धन्यवाद। कार्यक्रम सञ्चालक नेपाली कांग्रेस रत्नगर नगर समितिका सचिव आदरणीय देवेन्द्र दाई, नेपाली कांग्रेसको 14औं महाधिवेशन प्रयोजनका लागि वडा तह निर्वाचन सम्पन्न गरेर पालिका तहको निर्वाचनको पूर्व सन्ध्यामा आयोजित उम्मेदवार नगर समितिका लागि उम्मेदवारहरूको सार्वजनिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीमाझ उपस्थित हुनुहुने सिङ्गो मातृशक्तिको समेत प्रतिनिधित्व गर्नुहुने संविधान सभाका सदस्य आदरणीय सावित्री देवी चौधरीज्यू, त्यसै गरिकन नेपाली कांग्रेस चितवनका जिल्ला कार्य समितिका सहसचिव आदरणीय सूर्य अर्यालज्यू, जिल्ला कार्य समितिका चितवनका प्रवक्ता आदरणीय निता ढकालज्यू, जिल्ला कार्य समितिका सदस्य आदरणीय दिवाकर अर्यालज्यू, त्यस्तै गरिकन नेपाली कांग्रेस चितवनका नेता कुमार दाई, क्षमा गर्नुहोला महासमिति सदस्य अलि ढिलो आउनु भएको थियो, त्यसकारणले गर्दा मैले उतापट्टि आँखा पुर्याइन, सरी। नेपाली कांग्रेसका महासमिति सदस्य तथा चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, त्यस्तै गरिकन महाधिवेशन प्रतिनिधि आदरणीय दाजुहरू रामबडी खनाल, विजय ओझा, शङ्कर लामाज्यू, त्यसै गरिकन गीता देवकोटाज्यू, त्यसै गरिकन क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 का सचिव आदरणीय दण्डपानी लामिछानेज्यू, त्यसै गरिकन रत्नगर नगर समितिका निवर्तमान नगर सभापति मेरो पनि आदरणीय श्रद्धेय व्यक्तित्व हामी सबैका नेता स्थानीय नेता महेश प्रसाद रौनियारज्यू, चितवन कांग्रेसका पूर्व जिल्ला सदस्य आदरणीय सरोज दाई, स्वर्गीय एकनाथ दाई जसले हामीलाई राजनीतिक यात्रामा सामाजिक रूपान्तरणको क्षेत्रमा लामो समयसँगै साथ दिनुभएको थियो, उहाँको धर्मपत्नी आदरणीय शशी भाउजू, मैले अगाडि देखिरहेको छु मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू जसले मलाई घरबाट बाहिर निस्किँदै गर्दा राजनीतिक संस्कार र सामाजिक संस्कारबाट सामाजिक रूपान्तरणको अभियानमा सधैँ मलाई डोर्याउने एउटा अगुवाई गर्ने एउटा अभिभावकको रूपमा समाजमा स्थापित गर्नका लागि समाजमा एउटा सिपाही बनेर समाजको असल पहरेदारका रूपमा अघि बढ्नका लागि मलाई सधैँ प्रेरणा दिनुहुने मेरा आदरणीय प्रेरणाका स्रोत वन्दनीय व्यक्तित्वहरू, बुबाहरू, दाजुहरू, सिङ्गो मातृशक्ति जसले घरको मात्र होइन समाजको मात्र होइन सिङ्गो विश्वलाई नै एउटा संस्कारयुक्त समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय आदर्श नारीहरू सबैमा म सर्वप्रथम यो आजको कार्यक्रममा उभिँदै गर्दा सबैमा नमन व्यक्त गर्न चाहन्छु। जय नेपालको शब्दबाट यहाँहरू सबैलाई नमन व्यक्त गर्न चाहन्छु, यहाँहरू सबैमा प्रणाम व्यक्त गर्न चाहन्छु। जय नेपाल। मलाई यो सन्दर्भसँग उभिँदै गर्दा अलि भिन्दै अनुभूति भएको छ। एउटा युवा, एउटा तन्नेरी युवा जसले धेरै अवसरहरूलाई पनि त्याग गर्दै, जसले धेरै व्यक्तित्व विकास सँगसँगै पारिवारिक सुख समृद्धिको यात्रालाई पनि सहज यात्राको एउटा परिकल्पनालाई पनि बिर्सदै समाजको विकास सामाजिक रूपान्तरणको अभियान हामी मनुष्य जाति त्यसमा पनि हामी जस्ता युवाहरूले गर्नुपर्छ भन्ने ध्येयबाट म बिस्तारै सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रको क्रियाशीलतासँग जोडेर मैले आफ्नो जीवनको अलि महत्त्वपूर्ण समय र ऊर्जावान समय यो बाटोबाट अघि बढ्ने निष्कर्ष निकाले, जसका कारणले गर्दा यहाँको न्यानो माया र शीतलताबाट प्रेरित हुँदै यो अवस्थासम्म आइपुगेको छु। यो सन्दर्भमा एउटा अलि छुट्टै खालको अनुभूति बोकेर अबको बाँकी जीवनलाई अलि नयाँ मोडका साथ नवीनतम दृष्टिकोणका साथ सामाजिक रूपान्तरणसँग जोडेर हेर्नुपर्छ। समृद्धिको यात्रामा म जस्ता युवाहरूले नेपाली कांग्रेसको जीवन्त पार्टी जो 70 सालभन्दा लामो इतिहास बोकेको पार्टी, यो पार्टीमा हामी जस्तो युवाहरूको आकर्षण बढाउनुपर्छ। कांग्रेसलाई भरिलो बनाउनका लागि, कांग्रेसलाई रसिलो बनाउनका लागि अग्रजहरूको त्यो त्याग, समर्पण र भावनाबाट
बाँचेको र जन्मेको यो पार्टी यहाँसम्म आइपुग्दाखेरि जसरी अग्रजहरूले हामीलाई न्यानो माया र शीतलता प्रदान गर्नुभएको छ, यसलाई जोगाउने जिम्मा इतिहासको कालखण्डले हामी जस्ता युवाहरूलाई दिएको छ भन्ने एउटा सत् विचार र सोचाइबाट प्रेरित भएर मैले यो बाटो रोजेँ। हामी जस्ता युवाहरूले यो बाटो रोजिराखेका छौँ। सामाजिक रूपान्तरणका विभिन्न माध्यम र चरणहरू हुन सक्छन्, विभिन्न आकर्षणहरू हुन सक्छन्। पछिल्लो समय नेपालको लोकतान्त्रिक आन्दोलन पछाडि युवा पङ्क्तिमा घट्दै गएको राजनीतिक आकर्षणलाई जोगाउनका लागि हामी जस्तो युवाहरूले अग्रजहरूको त्यो भरोसालाई जोगाउँदै भोलिको यात्रा तय गर्नुपर्छ भन्ने ध्येयका साथ मैले मेरो बाँकी जीवन राजनीतिक तथा सामाजिक क्षेत्रको उन्नयनका लागि यो क्षेत्र हाम्रो नेपालको यो विकासको यो अभियानलाई हामी जस्तो युवाले बल पुर्याउनुपर्छ भन्ने एउटा उच्चतम अभिलाषा बोकेर मैले मेरो जीवन यहाँहरूसँग समर्पित गरिराखेको छु। म एउटा पारिवारिक रूपमा टुहुरो पनि छु, तर म टुहुरो छैन यस मानेमा, किनकि संस्कार यहाँहरूबाट सिक्दैछु। मैले यो किन भनिराखेको छु भने जन्म त मेरो बुबा आमाले दिनुभयो, तर संस्कार यहाँहरूले दिइराख्नु भएको छ। त्यस कारणले गर्दा म भाग्यमानी भएको अनुभूति पनि गर्दछु। कर्ममा विश्वास गर्ने एउटा सामाजिक युवा भएका नाताले मलाई यो राजनीतिक यात्रामा, जब विद्यार्थी राजनीति मेरो 2053 सालदेखि सुरु भयो, तत्कालीन अवस्थामा रत्ननगर नगरपालिकाको चुनाव हुँदै थियो। मैले सम्झनै पर्छ नेत्रप्रसाद पौडेल, जसले मलाई नेपाल विद्यार्थी सङ्घको इकाइ अध्यक्ष बनाएर बैरिया माध्यमिक विद्यालयको एउटा नेतृत्वमा स्थापित गर्नुभएको थियो। रामहरि दाई जस्तो मान्छेहरू जो मेरो दाई हुनुहुन्छ, उहाँहरूले मलाई नेभी सङ्घको मुभमेन्टमा सँगै जोडेर यो राजनीतिक यात्राको सुरुवात गर्नुभएको थियो। मैले सम्झनै पर्छ। त्यस पछाडि बिस्तारै काङ्ग्रेसको राजनीतिमा जोड्दै जाने क्रममा महेश प्रसाद रौनियालाई मेरो जीवनको एउटा महत्त्वपूर्ण क्षणमा मलाई राजनीतिक यात्राको एउटा पोखरीमा धकाल्ने काम महेश चाचाले गर्नुभएको भन्ने लाग्छ। मैले भन्थेँ, आज चाचा पनि यही हुनुहुन्छ, चाचा मलाई यो कठिन हुन्छ कि हजुरले मलाई यसरी धकाल्दै गर्दा म उत्रियो भने त ठिकै छ, उत्रिन भने म डुब्छु नि भनेर भन्दा चाचाले भन्नुहुन्थ्यो, तिमी अगाडि बढ। मैले त्यो बाटो रोजेँ। विश्वराज नेउपाने, छविलाल घिमिरे, छविरमण अधिकारी जस्तो व्यक्तिहरूले, परशुराम दाई जस्तो व्यक्तिहरूले, भरत दाई जस्तो व्यक्तिहरूले मलाई राजनीतिक संस्कार दिनुभयो। साबिक पञ्चकन्याको क्षेत्रको विकासको कुरा गर्ने हो भने नन्दलाल पौडेल पूर्व नगर सभापति हुनुहुन्छ, जो अहिले हाम्रा माझमा हुनुहुन्न, उहाँले पनि एउटा राजनीतिक संस्कार दिनुभयो। खडानन्द पौडेल जो हाम्रो माझमा हुनुहुन्न, उहाँले पनि एउटा राजनीतिक संस्कार दिनुभयो। बलबहादुर श्रेष्ठ क्षेत्रीय सभापति हुनुहुन्थ्यो, जसले उहाँले पनि मलाई एउटा राजनीतिक संस्कार दिनुभयो। नन्दराम पौडेल, ज्ञानेन्द्र मल्ल जस्तो दाजुहरूले जसले मलाई राजनीतिक संस्कारबाट यो सामाजिक रूपान्तरणको अभियानमा अगाडि बढ्ने प्रेरणा दिनुभयो, मैले उहाँहरूलाई सम्मान व्यक्त गर्नुपर्छ, नमन व्यक्त गर्नुपर्छ। प्रेम शर्मा जस्तो बुबा जो आज हाम्रो माझमा हुनुहुन्न, उहाँहरूले मलाई एउटा राजनीतिक चेतना भर्ने काम गर्नुभयो। एउटा युवा जो एउटा अन्धो थियो, कर्मका हिसाबले अन्धो थियो, व्यवहारका हिसाबले पूर्ण थिएन, यस्तो एउटा युवा व्यक्ति मलाई जसले डोर्याएर हिँड्न भयो। आज म कतै कतै बाटोको छेउमा, कुनै बसपार्कको छेउमा एउटा गुन्द्री अथवा एउटा म्याट्रेसमा सुतिरहेको हुन्थ्यो, अथवा कुनै सुधार केन्द्रमा राखिएको एउटा व्यक्तिको सूचीभित्र मेरो नाम हुन्थ्यो होला। कि 2 जोर लुगा बोकेर मैले विदेशको यात्रा तय गर्दै गर्दा म कुनै खाडीको एउटा मरुभूमि जो एउटा खण्डहरूमा मैले आफ्नो जीवनको एउटा कथा व्यथा बेहोर्ने क्रममा मैले दुःखको परिश्रमको यात्रा रोजिराखेको हुन्थ्यो होला, जसले मलाई राजनीतिक संस्कार दिनुभयो। त्यस कारणले गर्दा मेरो वन्दनीय व्यक्तित्वहरू उहाँ सबैलाई प्रणाम छ। त्यस्तै गरिकन राजनीतिक यात्रालाई अगाडि बढाउने क्रममा मलाई पूर्व सांसद एकनाथ दाई, जसले मलाई राजनीतिक संस्कारमा एउटा भरिलोपन भर्ने काम गर्नुभयो, उहाँको पनि हामीले अहिले अभिभावकत्व पाइरहेका छैनौँ, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामी सँगै राजनीति गरेको सुजनजी, शङ्करजी, हामी सँगै राजनीति गरेको आज एउटा नेतृत्वमा यहाँनिर छौँ। जो प्रदेश समितिको सभापति हुनुहुन्छ, शङ्करजी क्षेत्रीय कार्य समितिको सचिव हुनुहुन्छ। यस कारणले गर्दा मलाई यस बारेमा पनि गर्व लाग्छ कि हामी जस्तो युवाहरूलाई राजनीतिक आकर्षण भर्नका लागि यहाँहरूले देखाउनु भएको यो यात्रालाई मैले के सम्झेँ भने यो यात्रालाई फेरि एकचोटि स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले हार्दै गर्दा जुन यहाँहरूले मलाई सिङ्गो पार्टीले एउटा जिम्मेवार दिएको थियो, त्यो जिम्मेवारी मैले पुरा गर्न सकिनँ। मेरै कर्मले गर्दा मैले यो चुनाव, काङ्ग्रेसले यो चुनाव हार्न पुग्यो। यस मानेमा काङ्ग्रेसलाई घाटा लागेको छ, मलाई मात्र होइन। पार्टीले मलाई पत्यायो, तर मैले जनजनको मन जित्न सकिनँ। त्यस कारणले गर्दा स्थानीय तहको निर्वाचनमा परिणाम हात लाग्न सकेन। यसमा मेरो कर्मका हिसाबले म दोषी छु भन्ने लाग्छ।
फेरि पनि मेरो यात्रा, फेरि पनि मेरो राजनीतिक यात्रा मेरा लागि होइन। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसको जनप्रतिनिधिलाई नगरपालिकाको कुर्सीमा आसीन गराउने यो यात्रामा मलाई लागेको ठेसलाई परिपूर्ति गर्नका लागि फेरि मैले एकचोटि नगर समितिको सभापति बनेर काङ्ग्रेसको एउटा उम्मेदवार जो कोही पनि हुन सक्छ, जो कोही पनि व्यक्ति हुन सक्नुहुन्छ, मेरा पनि दावा रहँदैन। मैले यो किन भनिरहेको छु भने मेरो कारणले गर्दा नगरपालिकाको चुनाव मैले नै पाउनुपर्छ भन्ने कुरामा मैले मेरो आफ्नो हटलाई कायम गर्दिनँ। हो, राजनीतिक यात्रामा अग्रजहरूले भनेको कुरामा रूपन बाहेकको निर्णय यही गर्न सकिन्छ भने पनि म त्यसलाई सहयोगी बनेर जो उम्मेदवार हुनुहुन्छ उहाँको झोला बोक्न तयार छु। मेरो एउटै ध्येय, मेरो राजनीतिक यात्रामा, मेरो जीवनमा राजनीतिक यात्रामा, राजनीतिक क्षणमा लागेको एउटा ठेस भनेको नगरपालिकाको चुनाव हार्दै गर्दाखेरि नगरपालिकाभित्र नेपाली काङ्ग्रेस मात्रै होइन, सिधा साधा नागरिकहरूले पाएको दुःखलाई निमिट्यान्न पार्नको लागि, रोक्नका लागि, न्यूनीकरण गर्नका लागि फेरि एकचोटि यो क्षेत्रमा रत्ननगरको यो भूमिभित्र नेपाली काङ्ग्रेसको इतिहासलाई जोगाउनको लागि विरासत हिजोदेखिबाट नेपाली काङ्ग्रेसको साबिक पञ्चकन्या गाविस र रत्ननगर देवौली हुँदादेखिबाट निजानन्द दाइले जसरी नेतृत्व गर्नुभएको त्यो चिजको बीचको यो भारलाई रोक्नका लागि एकचोटि काङ्ग्रेसको नेतृत्व नगरपालिकामा स्थापित गर्ने ध्येयका साथ फेरि एकचोटि मैले यहाँहरूको अगाध माया र स्नेहलाई जोड्नका लागि फेरि एकचोटि यहाँहरूको माझमा अनुमोदन हुनका लागि आइराखेको छु। कृपया मलाई स्वीकार दिनुहोस्। यस मानेमा पनि म यहाँहरूको माझमा अनुरोध गर्न चाहन्छु, मेरो राजनीतिक यात्रा फरक खालको छ। मेरो राजनीतिक क्षमतालाई यहाँहरूले आफैले आकलन गर्नुभएको छ। लगभग 9 वर्ष मैले नगरपालिकाको नेपाली काङ्ग्रेसको नगर समितिको नेतृत्व गरेको छु। अत्यन्तै पारदर्शी तरिकाले नेतृत्व हाँकेको छु भन्ने लाग्छ मलाई। त्यो यहाँहरूले जज गर्ने कुरा हो। अघिल्लो कार्य समितिमा रहनुहुने आदरणीय व्यक्तिहरूलाई मैले सम्मान गर्नुपर्छ। 13औं अधिवेशनबाट स्थापित नेतृत्व, म सबैको नाम लिन मलाई सान्दर्भिक लागिरहेको छ, जसको कारणले गर्दा हामी सफल भयौँ भन्ने लाग्छ। वडा नम्बर 1 मा बाबुराम दाई, 2 नम्बरमा केशव दाई, 3 नम्बरमा छविलाल बुबा, 4 नम्बरमा ओम प्रकाश दाई, 5 नम्बरमा गोपी लम्साल, 6 नम्बरमा शम्भु दाई, 7 नम्बरमा कञ्चन दाई, 8 नम्बरमा शिव आचार्य, 9 नम्बरमा भूपेन्द्र दाई, 10 नम्बरमा कलाधरजी, 11 नम्बरमा शशिभक्त नेउपाने, 12 नम्बरमा नमराज लामिछाने, श्रीकृष्ण घिमिरे, त्यस्तै गरिकन 13 नम्बरमा शीतलदी गोकर्ण दाई, 14 नम्बरमा कमल दाई, 15 नम्बरमा शिव तिवारी, 16 नम्बरमा नेत्र दाई। नगर कार्य समितिभित्र मलाई जहिले पनि एउटा परिपक्वता निर्माण गर्नका लागि एउटा पाएको व्यक्तिको रूपमा सधैँ मियो बनेर हामीलाई प्रेरणा दिनुहुने नगर समितिका उपसभापति केदार बुबा, त्यस्तै गरिकन सचिव देवेन्द्र दाई, अर्को सचिव आदर्श नारी, हामी सबैले मान्नुपर्ने एउटा व्यक्ति, सबैको साझा अनुकरणीय व्यक्तित्व सीता म्याडम, त्यस्तै गरिकन कोषाध्यक्ष शिव प्रसाद बराल, नगर समितिका सदस्यज्यूहरूको यो अगाध माया र स्नेहबाट मैले आफ्नो राजनीतिक यात्रालाई अझ बढी अगाडि बढाउनका लागि बल मिलेको छ। सिक्दै जाने क्रममा एउटा काङ्ग्रेस फरक सन्दर्भसँग जोडिएको एउटा ओपन युनिभर्सिटी हो। हामी सिक्दैछौँ, सिकेको कुरा गर्दैछौँ। त्यसरी नै यो अबको यात्रालाई फरक तरिकाले हुनसक्छ। मेरो उम्मेदवारीका पछाडि धेरै जिज्ञासा र प्रश्नहरू रहेका छन्। मैले यसलाई भन्ने गरेको छु, सबै उत्कृष्ट छौँ, सबै राम्रा छौँ, तर राम्रामा पनि अझ उत्कृष्ट बन्नका लागि, बेटरमेन्टका लागि, अबको नेतृत्व बेटरमेन्टका लागि हो। सङ्घीयता पछाडिको स्वरूपमा नेपाली काङ्ग्रेसको अबको यात्रा भनेको अलिकति फरक तरिकाले अगाडि बढ्नुपर्ने आवश्यकता नेपालको सङ्घीय शासन व्यवस्थासँग, अहिलेको नेपालको संविधानको व्यवस्थासँग हामीले फरक अभ्यास गरिरहेको यो सन्दर्भमा जोडिएर अबको काङ्ग्रेसको यात्रालाई फरक तरिकाले अगाडि बढाउनका लागि, बेटरमेन्टका लागि यो लिडरसिप, अबको लिडरसिप यहाँहरूको माझमा स्वीकार्नुहुन्छ भन्ने अपेक्षाका साथ हामी फेरि 14औं अधिवेशनको पूर्व सन्ध्यामा नगर कार्य समितिको नेतृत्वसहित हामी यहाँहरूको माझमा अनुमोदित हुन आइराखेका छौँ। मैले सम्मान गर्नुपर्छ, मैले अघि छुटाएछु। यो क्षेत्रमा सधैँभरि काङ्ग्रेसका लागि आफ्नो जीवनको महत्त्वपूर्ण क्षण प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व आज हुनुहुन्न स्वर्गीय कृष्णबहादुर कुँवर, जसले नेपाली काङ्ग्रेसको एउटा कठिनभन्दा कठिन यात्राको क्षणमा पनि यहाँ नेतृत्व प्रदान गर्दै गर्दाखेरि आफ्नो जीवन सङ्गीन क्षणसँग जोडिएर एउटा आक्रमण शैलीमा तत्कालीन अवस्थामा विद्रोहीहरूले जसरी घटना घटाए, उहाँको आत्माको चिर शान्तिको पनि कामनाका स्वरूप पनि हामी जस्तो युवाहरूले अबको नेतृत्व अग्रजहरूको त सम्मानसँग जोडिएर, अग्रजहरूको त्यो अनुभवसँग जोडिएर समाजमा रूपान्तरण गर्ने यो अभियानमा जोड्नका लागि फेरि हामी आएका छौँ। त्यसकारणले गर्दा यो सन्दर्भसँग जोडिएर यो उम्मेदवारीलाई यहाँहरूले ग्रहण गर्नुहुन्छ भन्ने अपेक्षा हामीहरूले राखेका छौँ। मैले यिनै कुराहरू यहाँहरूको माझमा राखेँ।
र अबको क्रममा नगर कार्य समितिको उम्मेदवारहरूको पदाधिकारीसम्मको सदस्यहरूको पनि धेरै हुने भएकोले अहिले यो चरणमा हामी पदाधिकारी साथीहरूको यहाँनिर चाहिँ सार्वजनिक गर्न गइराखेका छौँ। म सबभन्दा पहिला नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको 14औं अधिवेशन प्रयोजनका लागि नगर कार्य समितिको उपसभापति पदमा हामीले अनुभवका हिसाबले, एउटा निखारताका हिसाबले, क्षमताका हिसाबले फरकसँग जोडिएका व्यक्तित्वहरूलाई यस वर्षको यसचोटिको नगर कार्य समितिको नेतृत्वमा स्थापित गर्न गइराखेका छौँ। म यसै क्रममा जसको नाम मैले लिन्छु कृपया अगाडि आएर सबैप्रति एउटा उपस्थितिसहित सम्मान र नमस्कार टक्राइदिनका लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस 14औं अधिवेशनको प्रयोजनका लागि उपसभापति पदमा प्रशासनिक क्षेत्रमा लागेर आफ्नो जीवनको महत्त्वपूर्ण क्षण प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व, जन्म क्षेत्र लमजुङ जिल्लाबाट बसाइसरहेको क्रममा चितवनमा आई प्रशासनिक क्षेत्रबाट सामाजिक रूपान्तरणको अभियानमा जोड्दै झर्दाखेरि त्यो एउटा निवृत्त जीवन सँगसँगै काङ्ग्रेसको 13औं अधिवेशनबाट वडा नम्बर 14 मा नेतृत्व गरिसक्नुभएका, वडा सभापतिको रूपमा नेतृत्व गरिसक्नुभएका हामी सबैका आदरणीय व्यक्तित्व, अनुभवको निखरतासँग जोडिएको व्यक्तित्व, हामी सबैले सम्मान गर्नुपर्ने व्यक्तित्व, उमेरका हिसाबले बुबा समानको व्यक्तित्व श्री कमलनाथ अधिकारीलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनका लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको उपसभापति पदका लागि म त्यस्तै गरिकन नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको आसन्न निर्वाचनमा अर्को उपसभापति पदका लागि, जसले नेपाल विद्यार्थी सङ्घको राजनीतिक यात्राबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेर सामाजिक रूपान्तरणको अभियानमा सधैँ समाजप्रति रूपान्तरण हुने एउटा उच्च अभिलाषाका साथ नेपाली काङ्ग्रेसको 13औं अधिवेशनमा सदस्य निर्वाचित भएर सहसचिव पदमा जिम्मेवारी प्रदान गरिसकेर 2072 सालको स्थानीय तहको निर्वाचनमा रत्ननगर नगरपालिका वडा नम्बर 2 मा वडा कार्य समिति सदस्यको रूपमा निर्वाचित भइसक्नुभएका युवा व्यक्तित्व, सामाजिक संस्थाहरू जेसिसदेखि लिएर अन्य संस्थाहरूसँग आफ्नो आबद्धता जनाइसक्नुभएका आदरणीय व्यक्तित्व श्री अपिल अधिकारीलाई यो 14औं अधिवेशनमा उपसभापतिको पदमा हामीले प्रस्ताव गरेका छौँ। म यसै गरिकन नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको 14औं अधिवेशन प्रयोजनका लागि सचिव पदमा हामी सबैले चिनेको चिरपरिचित व्यक्तित्व, जो एउटा अध्ययन पछाडि एउटा भिन्न पेसाबाट सामाजिक रूपान्तरणको अभियानमा आफूलाई समर्पित गर्दै पत्रकारिताको माध्यमबाट सामाजिक रूपान्तरणमा एउटा बोल्न सक्ने र बोल्न नसक्नेहरूको विचारलाई समेत समाजमा प्रभावित गर्ने एउटा उद्देश्यका साथ समाजमा रूपान्तरणको अभियानमा जुट्नुहुने महिला अधिकार कर्मी, संरक्षण कर्मी, सहकारी कर्मी, सञ्चारकर्मी, यी तमाम उपनामबाट समाजले रुचाइसकेको र चिनिसकेको पात्रको रूपमा नेपाल विद्यार्थी सङ्घ शहीद स्मृति बहुमुखी क्याम्पसको इकाइ समितिको सभापति हुँदा मैले नै मेरै कार्य समितिमा सदस्य राखेर यो राजनीतिक यात्राको अभियान मैले नै सुरु गरेको भन्दा पनि, मैले नै जोडेको भन्दा पनि फरक नपर्ने गरिकन आज एउटा गौरवको साथ यहाँहरूको माझमा नगर कार्य समितिको उप सचिवको रूपमा तरुण समितिमा समेत काम गरेर आफ्नो अनुभव र निखारताको रूपमा प्रस्तुत गरिसक्नु भएकी सिङ्गो नारीहरूको समेत प्रतिनिधित्व गर्ने श्री अनिता अर्याललाई नगर कार्य समितिको सचिवको रूपमा हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै गरिकन एउटा पेसामा आबद्ध, कर्मठ, इमान्दारिताको अर्को एउटा स्वरूप र एउटा जनजातिको छोरा हुनुका नाताले समाजको समेत अगुवाई गरेर सामाजिक रूपान्तरणको अभियानमा सधैँ आफूलाई समर्पित गर्ने एउटा युवा व्यक्तित्व, एउटा अनुशासनबाट समेत प्रशिक्षित व्यक्तित्व, हामी सबैका भरोसा लाग्दो युवा व्यक्तित्व,
दिपेन्द्र श्रेष्ठलाई हामीले नगर कार्य समितिको सचिवको रूपमा प्रस्ताव गरेका छौँ। मैले भाइलाई पनि अगाडि आएर सम्मानका साथ उपस्थित भइदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरिकन पेसामा रहँदा कर्मठ, पेसाबाट निवृत्त भइसके पछाडि सामाजिक रूपान्तरणसँग आफूलाई समाजप्रति समावेश गरी अन्तर्राष्ट्रिय संस्था मानव अधिकार र मानव सेवामा समर्पित अन्तर्राष्ट्रिय संस्था रेड क्रस सोसाइटी समेतको नेतृत्व गरिराख्नुहुने, जन्मका हिसाबले पर्वत जिल्लामा जन्मेर कर्मका हिसाबले रत्नगरमा आफ्नो कर्मक्षेत्र बनाइराख्नुहुने, सुरक्षाको क्षेत्रमा काम गरेको अनुभव सहित रेड क्रसमा काम गरेको अनुभव र निखारता सहित बाँकी समय पार्टीका लागि रूपान्तरणको यो अभियानमा जोड्न सक्छु भन्ने ध्येयका साथ हामीहरूको माझमा प्रस्तुत हुने श्री रामचन्द्र पौडेलज्यूलाई हामीले सहसचिवको रूपमा नगर कार्य समितिको उम्मेदवारको रूपमा प्रस्ताव गरेका छौँ। त्यस्तै गरिकन चितवन जिल्ला आदिवासीहरूको जिल्ला, आदिवासी पनि धरतीपुत्रहरूको जिल्ला, जसले चितवनलाई सधैँ आफ्नो रगत र पसिनासँग माटोलाई खेलाइराखेर यो माटोको सिंचित गर्नुभएको छ, माटोको एउटा गरुङ्गोपन निर्माण गर्नुभएको छ। चितवनको माटोसँग नवीनतम साइन जोड्नु भएको छ। सिङ्गो एउटा समुदाय चौधरी समुदायको समेत प्रतिनिधित्व गरेर, अर्को हिसाबले भन्ने हो भने नारीको समेत प्रतिनिधित्व गरेर एउटा युवा भइकन भर्खरै आफ्नो अध्ययन सकेर सामाजिक रूपान्तरणको अभियानमा म बाँकी जीवन समावेश गर्न सक्छु भन्ने ध्येयका साथ रत्नगर नगरपालिका वडा नम्बर 5 निवासी श्री प्रतिमा चौधरीलाई हामीले सहसचिवको रूपमा प्रस्ताव गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, उहाँ विशेष कारणले गर्दा एउटा आकस्मिक कामले गर्दा आइपुग्नु भएको छैन। श्री प्रतिमा चौधरीलाई हामीले नगर कार्य समितिको सहसचिवमा प्रस्ताव गरेका छौँ। फेरि हामी आउनेछौँ। वडा नम्बर 5 निवासी प्रतिमा चौधरीलाई नगर कार्य समितिको सहसचिवको रूपमा प्रस्ताव गरेका छौँ। यसरी हेर्दा यो कार्य समिति अनुभवका हिसाबले, निखारताका हिसाबले, त्यस्तै गरिकन समावेशिताका हिसाबले, क्षमताका हिसाबले यो 14औं अधिवेशनलाई हाँक्न सक्ने एउटा नेतृत्व बन्नेछ भन्ने अपेक्षाका साथ हामीले यहाँहरूको माझमा यो टिमलाई प्रस्ताव गरेका छौँ। र यो सन्दर्भमा हामीले भूगोललाई पनि ध्यान दिएका छौँ। बछ्यौलीमा सचिव हामीले प्रस्ताव गरेका छौँ गाविस रहँदाखेरिको अवस्थाको। पिठुवामा हामीले उपसभापति सहित प्रस्ताव गरेका छौँ। न्यूनतम मापदण्ड पुरा गरेका छौँ। धर्मका हिसाबले, जातका हिसाबले, लिङ्गका हिसाबले सबै चिजहरूको एउटा सम्मिश्रण दिने जमर्को गरेका छौँ। त्यसकारणले यो अरूभन्दा पहिलाको समितिहरूभन्दा अलि फरक बनेको छ, नवीन बनेको छ। यो मानेमा यहाँहरूको मनलाई जित्न सक्ने गरिकन यो नेतृत्वले एउटा सङ्कल्प के गर्न सक्छौँ हामी भने, हामी अगाडिपट्टि रहनुहुने आदरणीय व्यक्तिहरू यो टिमले रत्नगर नगर समितिको 14औं अधिवेशनको नेतृत्व गरेपछि सिङ्गो रत्नगरको समृद्धिको यात्रा, पहिचान बदल्ने अवस्थामा रत्नगरको उपस्थिति, सिङ्गो नेपाली काङ्ग्रेसको धारणा जसले गर्दा काङ्ग्रेसलाई अझ उचाइमा पुर्याउन सक्छ, यो दिशामा यो कार्य समिति लाग्न सक्ने क्षमता राख्दछ। त्यसैले गर्दा यो समूहलाई, यो समितिका साथीहरूलाई, यो पदमा रहनुहुने व्यक्तित्वहरूलाई निर्वाचित गराएर यो अभियानमा जुट्ने एउटा अवसर दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। यिनै कुराहरू मैले यहाँहरूको माझमा राखेँ र म अन्त्यमा हामीले फरक खालको सन्दर्भलाई समेत बेहोरेका छौँ। निर्वाचन हारेका छौँ,
कांग्रेस दृष्टिकोणले कमजोर भएको छैन, भूमिकाले कमजोर भएको छ। हामी रत्ननगर नगरपालिकाको नेतृत्व, अबको नेतृत्व यो समितिले भोलि कांग्रेसको नेतृत्व स्थापित गर्न सक्ने गरिकन आफ्नो गृह कार्य गर्नेछ। अत्यन्तै पारदर्शी तरिकाले, अत्यन्तै पदीय जिम्मेवारीलाई बुझेर, यहाँले दिनुभएको पदलाई एउटा सेवकको रूपमा बुझेर सही तरिकाले यो एउटा बगैँचा, सुन्दर बगैँचाको मालीको रूपमा संरक्षणको काम गर्न सक्नेछ। यो रत्ननगरको एउटा सुन्दर बगैँचाको यो स्वरूपलाई जोगाइराख्नका लागि यी सबै मालीहरूले यो बगैँचाको संरक्षण गर्नेछन्। त्यसकारणले गर्दा यो समूहलाई, यो साथीको यो टिमलाई यहाँहरूले अत्याधिक मतले विजय गराइदिनु हुनेछ भन्ने अपेक्षा समेत राखेका छौँ। मैले यिनै कुराहरू यहाँहरूको माझमा राख्दै यो एउटा इतिहासले दिएको एउटा नवीन क्षण हाम्रा लागि, सिङ्गो काङ्ग्रेसको इतिहासमा हामी जस्तो युवाले, हामी जस्तो निखारता उमेर भएको हिसाबले एउटा अनुभव भएको एउटा सिङ्गो टिम हाँक्न सक्छ भन्ने ध्येयका साथ यहाँहरूको माझमा प्रस्ताव गरेका छौँ। यस मानेमा यहाँहरूले स्वीकार गरिदिनुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। मेरा बारेमा मैले धेरै कुराहरू राखिनँ। मलाई चिन्नुहुन्छ, म 2038 सालमा जन्मेको रत्ननगर 10 निवासी एउटा यहाँहरूले पत्याउनु भएको, हालसम्म पत्याइराख्नु भएको एउटा युवा हुँ। मैले अनुभवका हिसाबले धेरै क्षेत्रमा आफ्नो अनुभव लिइसकेको छु। अवसरका हिसाबले पनि मैले केही समय जागिर पनि खाएको छु। जागिर खाएर छोडेर मैले यो प्रत्यक्ष राजनीतिक क्षेत्रमा आफू आएको हुँ। मेरो आफ्नै परिचय छ, मेरो पारिवारिक परिचय पनि छ। साबिक पञ्चगन्या गाविसको समृद्धिको यात्रामा मेरो हजुरबुबादेखि हाम्रो परिवारले खेलेको भूमिका यहाँले घाम जस्तै देख्नु भएको छ। मैले मेरा बारेमा धेरै कुराहरू गरेँ भने आफ्नै बारेमा कुरा गरेको हुन्छ र यो शोभनीय पनि हुँदैन। यस मानेमा पनि यहाँहरूले सबैले चिन्नु भएको छ। म सबैको हित चाहने, कसैप्रति पनि शङ्का नगर्ने, विश्वासघात नपरेसम्म सबैलाई विश्वास मानिराख्ने स्वभाव छ मेरो। त्यसकारणले गर्दा मैले कसैलाई पनि अन्यथा सोच्दिनँ। मलाई लाग्छ कहिलेकाहीँ यो आँखा देब्रे किन भइदियो होला, यो आँखा, यो हात किन देब्रे भइदियो होला। स्वभावैले दाहिने आँखा र दाहिने हात बढी चल्दै गर्दा कतै यो देब्रे आँखा र देब्रे हातलाई अन्याय त भएन, मलाई त्यस्तै लाग्थ्यो। र म माथि पनि कहिल्यै पनि अन्याय भएको छैन। सधैँ यहाँहरूले माया दिनुभएको छ, सधैँ यहाँहरूले सम्मान दिनुभएको छ। एउटा युवा, उमेरले बरालिएर हिँड्न सक्ने युवा, चरित्रका हिसाबले बिग्रन सक्ने युवा, धेरै लोभ र धेरै मोह नभएको युवा। म सधैँ मेरो जीवनशैली यही खालको रहेको छ, यहाँहरूले बुझ्नु भएको छ। मेरा कमजोरीहरू छन्, कम बोल्ने, खुलेर नबोल्ने, हाँसेर नबोल्ने, यो मेरो स्वभाव हो। यसैले घाटा लागेको छ। यसै कारणले गर्दा मैले मेरो कर्मका हिसाबले चुनाव हारेँ भन्ने गर्छु। म कसैलाई पनि दोष दिन्न, यो मेरो कमजोरी हो। तैपनि मैले सुधार्ने प्रयास गरिराखेको छु। यिनै कुराहरू मैले यहाँहरूको माझमा राखेँ। मैले मेरो कुराहरू यहाँलाई जे भनेको छु त्योभन्दा यहाँ बढी बुझ्नु भएको छ, सत्य बुझ्नु भएको छ। त्यसकारणले गर्दा मैले धेरै कुराहरू राखिराख्न सान्दर्भिक ठान्दिनँ। यति इतिहासमा यो लामो पार्टी, यो लामो इतिहास बोकेको पार्टी, 70 सालभन्दा बढीको लामो इतिहास बोकेको पार्टीको नेतृत्व अहिले हामी जस्तो युवाले गरिराखेका छौँ। अवसर पाएमा भोलि पक्का दिनहरूमा यो काङ्ग्रेसलाई अझै उचाइमा पुर्याउनको लागि हराएको यो गुणलाई, गुमेको यो विरासतलाई, कर्म र धर्म मर्मका हिसाबले काङ्ग्रेसको 4 तारे झन्डा र रुखलाई अझ उचाइमा राख्नका लागि एउटा अभियानको अभियन्ता बनेर नेतृत्व पाएको खण्डमा यहाँहरूको माझमा काङ्ग्रेसको यो भावनालाई जोड्नका लागि तयार छु, आतुर छु। यिनै कुराहरू यहाँहरूको माझमा राखेँ। बाँकी कुराहरू अरू कुनै सन्दर्भसँग जुट्ने बाचाका साथ यहाँहरूको माझमा बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।